कुरा चाहिँ दुई दिनमा सकिनु पर्यो, त्यो दुई सय दिन चाहिँ लगाइरहेको पनि देख्छौँ हामी। यसले पनि हामीलाई चाहिँ दुःख दिएकै छ। यस कारण यो सबै कुराहरू तपाईँलाई थाहा पाउनुपर्छ, जनताले थाहा पाउनुपर्छ कहाँ के भइरहेछ। टुरिज्मको ब्रान्ड बनाउने कुरा, उद्योगको ब्रान्ड बनाउने कुरा, शिक्षा के अरे शैक्षिक हब बनाउने कुरा, यो चाहिँ हाम्रो प्रयत्नको कुरा हो। यो आफै प्रकृतिले नै यसलाई एउटा ब्रान्डिङ दिएको छ कि, त्यस कारण यसको विकासमा काठमाडौँदेखि मुरलीसम्म बाटो बनाउने, ओल्ड टाइमले चाहिँ निजगढदेखि चाहिँ तपाईँको लुम्बिनी भैरवा एयरपोर्टसम्मको चाहिँ फोर लाइनको एक्सप्रेस वे बनाउने हो। लुम्बिनी भैरवादेखि पोखरासम्म फेरि रेलवेले नै चाहिँ हामीलाई चाहिँ अर्को एक्सप्रेस वे बनाइदिने हो। पोखरामा त केही कुरै कमी भएन, अनि आज नेपाल काठमाडौँमा छ, एउटा निजगढमा छ, अर्को भैरवमा छ, अर्को हाम्रै पोखरामा छ। हवाई मार्ग संसारसँग विचार गर्दाखेरि हामी दक्षिणसँग पनि जोडिएका छौँ, हामी के अरे सङ्घीय राजधानीसँग पनि जोडिएका छौँ। अब बिस्तारै हाम्रो प्रदेशको राजधानी चाहिँ तपाईँको उत्तरी नागासँग जोडिँदैछ, र माथि माथि चाहिँ हाम्रो त्यो मध्यपाडी लोकमार्ग गएकै छ। त्यसो भए चाहियो के त, त्यस कारणले अहिलेको मूल समस्या भनेको त्यहीँनिर छ। हामीले मैले भनेको मैले त्यो समस्या भने त्यो धेरै कारणले छ। बजेट छुट्याउँछौँ, सरकार पनि छँदैछ, सरकार नभएर विकास नभएको भन्दाखेरि सरकार त छँदैछ। दुई वर्षमा सक्ने भनेको काम आज चाहिँ के अरे नौ वर्ष एघार वर्ष भइसकेपछि दस वर्ष किन नसकेको, दुई वर्षमा सक्ने पुलहरू चाहिँ आज एघार वर्षमा पनि किन चाहिँ त्यहाँ चाहिँ सङ्घीय सरकारले गर्ने भने हुनाले यो सङ्क्रमण कालको व्यवस्थापन तपाईँ सङ्घीय सरकारलाई भनिरहनु पर्ने गरिरहनु पर्ने। यो चाहिँ मैले यो चाहिँ भन्नु उत्तर गरेको छु भने तपाईँहरूले थाहा पाउनुपर्छ आजको हाम्रो चाहिँ शासन प्रणाली कसरी गइरहेछ, साँच्चै नै चाँडै गइरहेछ कि ढिलो भइरहेछ, ढिलो भइरहेछ। नियत बाँको कसैको छ भन्ने मलाई लाग्दैन, सबैले चाहिँ के अरे गर्नुपर्छ भनिराखेको छ, तर कता कता भुल्या, कता कता भुल्या, कता कता भुल्या। साँच्चै नै भन्नुहुन्छ अरे नेपालको निजामती कर्मचारीले सहयोगै गरेछ, सङ्घीय प्रशासन प्रणालीले सहयोग गरेछ, आफ्नो हित कहाँ हुन्छ व्यक्तिगत त्यसैमा बढी केन्द्रित छ, र त्यसले त्यसो गर्नुमा हाम्रो पनि कारण छ। प्रदेश सरकारले या सङ्घीय सरकारले आजको दिनसम्म कर्मचारीहरूलाई चाहिँ सङ्घीय शासन प्रणालीमा हामी गयौँ, हिजोको एउटा सरकारको चाहिँ कर्मचारी भएको, अब 753 सरकारको कर्मचारी हुने भयौँ हामी। बाँडिँदाखेरि हामी थानी त गाउँपालिका पनि जान सक्ने भयो, नगरपालिका पनि जान सक्ने, प्रदेश पनि जान सक्ने, केन्द्र पनि जान सक्ने भयो। जहाँ गए पनि मुलुकको सेवा गर्ने हो, जनताको सेवा गर्ने, मुलुक र जनताको नुन खाएको हामीले नुनको सोझो गर्नुपर्छ भनेर चाहिँ हामीले सिकाएन उनीहरूलाई। त्यस कारणले उनीहरूले चाहिँ यो सङ्घीय सरकार भनेको थाई सरकार हो, यहीँ बस्यो भने हाम्रो वृत्ति विकास हुन्छ, हाम्रो ग्यारेन्टी हुन्छ हरेक कुराको, तल गयो भने के हो उधारो सरकार अस्थायी सरकार हो क्या हो भन्ने छ क्या कर्मचारीलाई। यसमा हामीले कन्भिन्स गर्न सकिएन उनीहरूलाई, यो हाम्रो कमजोरी छ। त्यस कारण यो सबै कुराहरू पनि आजको दिनमा हामीले चर्चा गर्नुपर्छ। मैले किन यो हामी पर्यटनको विकास गर्नु साह्रो भन्न भन्दाखेरि त्यही कुरो ठिक भन्यो भने केही पनि त्यो कुरो ठिक हुन्न। म सातवटा प्रदेशमा चाहिँ चार नम्बर प्रदेश अहिलेको हाम्रो गण्डकी प्रदेशलाई एक नम्बरको बनाएरै छोड्छु, अब्बल बनाएर छोड्छु। एक नम्बर भनेको कुरो हो, एक नम्बर भने होइन क्या, रोड क्रममा एक नम्बरको बनाउँछु भने एक नम्बरको बनाउने सबै कुरामा चाहिँ शिक्षामा एक नम्बर, स्वास्थ्यमा एक नम्बर, अब उद्योग या विकासमा या समृद्धिमा चाहिँ एक नम्बर, त्यो चाहिँ पर्यटन होला, ऊर्जा होला, कृषि होला, उद्योग होला, सब क्षेत्रहरू निर्धारण गरेका छौँ नि हामीले। विकास निर्माणको काममा, गरिबी निवारणको काममा, साक्षरता अभियानको काममा, निरक्षरता उन्मूलन गर्ने काममा, मान्छेको आयु के अरे जनताहरूको आयु बढाउने काममा, बाल मृत्युदर घटाउने, त्यसलाई मातृशु के अरे मृत्युदर घटाउने यो काममा, सबै काममा चाहिँ हामी चाहिँ एक नम्बर भएर निस्कने हो पाँच वर्षभित्र भन्ने, किनभने स्रोत र साधनले हामीलाई सहयोग गरेकै छ। संस्कार अलिकति हाम्रो मिलेर के अरे काम गर्ने संस्कार छ अरू प्रदेशको भन्दा तुलनात्मक रूपमा, त्यसले पनि हामीलाई चाहिँ तपाईँको के अरे सहभाग पुर्याएकै छ। प्रकृतिले पनि हामीलाई पोखरा जस्तो सुन्दर ठाउँ, अस्ति एकजना पर्यटक व्यवसायले भनेको थिए पोखरामा त कसैले भने पनि नभने पनि यसको हावापानी, यसको अवस्थिति, त्यही कारणले पनि यो चाहिँ सबभन्दा उपयुक्त छ। हाम्रो मानवले प्रयत्न गरेर चाहिँ ल्याउने कुरा, फाइभ स्टार होटल बनाउने कुरा होला, तपाईँहरूको टोले पछि घरै पछि रेस्टुरेन्ट बनाउने कुरा होला, के होला नि, त्यो त हामीले गर्ने प्रयत्न हो। त्यो चाहिँ सबै यहीँ किन चल्छ धेरै भनेदेखि, यहाँको हावापानी जुन चाहिँ जुन ठाउँ यो वरिपरिको हावापानी, पोखरा भ्याली अलिकति माथि उग्लेपछि अर्को चाहिँ हावापानी, अझ अलिकति माथि उग्ले धेरै उग्लिनै परेन, पाँच सात किलोमिटर माथि उग्लेपछि अर्को चाहिँ तपाईँको हिमाली भेगको हावापानी पाउने ठाउँ चाहिँ सायद अब खुम्बु भेलीमा गयो भने सम्मान गर्नुहुन। त्यसै गरी म पनि अगाडि आइदिनु अनुरोध गर्छु।
सँगसँगै सहायक प्रशिक्षक सानागाउँ सुनारज्यू, टिम विशाल थापाज्यू, युकेश गुरुङज्यू, मेडलिस्ट विजय गौतमज्यू, मेडलिस्ट सुशील गुरुङज्यू र सो कार्यक्रममा सहभागी हुनुहुन्थ्यो प्रतिभा भुजेलज्यू, त्रिशा श्रेष्ठ बमजम तामाङज्यू, रजत पदक टिमबाट टिम क्याप्टेन विमल अधिकारीलाई केही कुरा सानो आग्रह बनाए राखिदिनु होला। खेलाडीहरूको ऊर्जा प्रदान गर्न मैले सम्पूर्णलाई तालीले सम्मान गरिदिनु। 20 वर्षको अन्तरालमा उहाँहरूले त्यसको श्री ठाड गरेर आउनुभएको छ। हामी सम्पूर्णको सम्मान छ उहाँहरूलाई, हाम्रो सम्पूर्णको सरोज छ उहाँहरूलाई। टिम क्याप्टेन विमल अधिकारीज्यू, विचार मात्रै हुन्छ नि, त्यो सङ्घीय सरकारकै हुन्छ, बाँकी थुप्रै थुप्रै चाहिँ कुराहरू प्रदेशकै हुन्छ। अनि सानो सानो कार्यालय चाहियो, तपाईँलाई जिल्लामा कर्मचारी किन चाहियो, कि त प्रदेशको हुन्छ कि त चाहिँ स्थानीय तहको हुन्छ, त्यसमा बाँडफाँड पनि तिमीहरूले हेर्ने गरेका छौ।